राष्ट्रिय झण्डा जलाउने ती अपराधीलाई कानुनी कारवाहीका लागि हामीले निवेदन जारी दिएका छौँ र यसका लागि थप साथीहरू पनि सहकार्य गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दछ र केही राष्ट्रद्रोहीहरू जो यो ईसाईकरणसँग सम्बन्धितहरू यो देशमा अराजक फैलाइरहेका छन् यो अराजक फैलाउने अधिकार यहाँ कसैको पनि छैन। मकवानपुर प्रहरी प्रमुखज्यूसँग भर्खरै कुराकानी गरेर र त्यहाँका मुद्दा शाखाका इन्चार्जसँग कुराकानी गरेर सम्बन्धित त्यो राष्ट्रिय झन्डा जलाउने तिनी राष्ट्रद्रोही यी देशद्रोही यो देशमा कहाँबाट हुर्किन्छन् कस्ता बाबुआमाले जन्माउँछन् यिनीहरूलाई यिनका कस्तो शिक्षा पाउँछन् यिनीहरूले यिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन यिनीहरूलाई कानुनी कटघारामा उभ्याउनुपर्छ। अहिले एउटाले फेसबुक कमेन्ट पनि लेख्दैछ फेरि अर्को यो राष्ट्रद्रोहीहरू हेर्नुहोस् नि त्यो भएको हुँदाखेरि मेरो भने नि त हामी सबै मङ्गलवासीहरूलाई सबै तपाईँको आर्य खस वर्गहरूलाई सम्मान छ सबैलाई सम्मान छ एकजना पनि राष्ट्रवाक्ति मङ्गलहरूले तपाईँको राष्ट्रिय झन्डा जलाउँदैन। कुन देशमा छ कुन देशमा अमेरिकामा राष्ट्रिय झन्डा जलाएर देखा भन्न ती इसाईका इसाईबाट यी परिचालितहरू अमेरिकामा जलाएर देखा भन् त्यसपछि गएर इन्डियामा जलाएर देखा भन् इन्डियामा जलायो भने टुक्रा टुक्रा पार्छ त्यति मात्रै होइन विश्वका कुनै पनि देशमा त्यो देशको राष्ट्रिय झन्डालाई अपमान गर्न पाइँदैन। नेपालको संविधान 2072 पनि राष्ट्रिय झन्डा जलाउन नपाउने नीति ल्याएको छ। कुनै तपाईँको बाहुनका नाममा होस् चाहे ब्राह्मणका नाममा होस् चाहे ठकुरीका नाममा होस् कुनै पनि जात जातिका नाममा झन्डा जलाउन पाइँदैन। नेपाल हरेक साझा फुलबारी हो यहाँ यो नेपाल भन्ने देश श्री बाहुनको मात्र होइन यो देश श्री ठकुरीको मात्र होइन यो देश श्री मङ्गलको मात्र होइन यहाँ 36 वर्ण जातका तपाईँ 4 वर्ण 36 जातका मान्छे भनेका थिए पृथ्वीनारायण शाहले त्यहाँभन्दा बढी मान्छेहरू तपाईँको यो देशमा जन्मिया छन्। त्यो भएको हुँदाखेरि यहाँ जात जाति भट्काउने विभिन्न किसिमका झन्डा जलाउने देशद्रोहीलाई हामीले मकवानपुर जिल्ला प्रहरी प्रमुखसँग सहकार्य गरी भर्खरै मुद्दा जारी दिएका छौँ र उहाँलाई छिटोभन्दा छिटो कारवाही हुन्छ र कारवाहीका लागि तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु ती मान्छे अहिले चितवनमा लुकेर बसेका छन् भन्ने कुरासम्म आएको हुँदा चितवनमा रहेका साथीहरूले प्रहरी कार्यालय मकवानपुरका जिम्मा लगाइदिन र उनलाई पक्राउ गरी छिटोभन्दा छिटो कुनै पनि कुलामा लुकेका छन् भने तिनलाई अब छोड्नु हुँदैन। यो देशको झन्डा जलाउने अधिकार छैन यो झेन्टको झन्डा कसैले पनि जलाउने अधिकार छैन चाहे त्यो कुनै पनि भाषा तर अहिले एकजना सुजन के लिम्बू भन्ने थर्काले राष्ट्रिय झन्डा जलाउँछौँ भनेर भनेका छन् तिनलाई पनि कारवाही हुन्छ त्यो तिनी कुन ठाउँका मान्छे हुन् त्यहाँ मुद्दा दायर हुन्छ अहिले पनि मुद्दा दायर हुन्छ तिनको अहिले फेसबुक एकाउन्टबाट हामी पत्ता लगाएर तिनलाई तिनैको सम्बन्धित जिल्लामा हामी मुद्दा हाल्छौँ किनभने नेपालका प्रत्येक नागरिकले राष्ट्रियतालाई संरक्षण गर्नुपर्छ। राष्ट्रिय झन्डा जलाउनेका विरुद्ध मकवानपुर प्रहरीलाई हामीले जारी दिएका छौँ अब प्रहरीले अबको मुद्दा दर्ता गराएर पक्राउ परेको थालनी अगाडि बढाउने भनेर बाचा दिएको छ र अहिले हामीले अनलाइन थ्रुबाट मुद्दा दर्ता गराउनेलाई जारी दिएका छौँ अब दर्ता गराइदिन्छ र त्यस पछाडि हामी सबै नागरिकलाई मेरो आग्रह छ किनभने हामी गरिब छौँ हेर्नुहोस् हामीलाई भोगमरी छ हामीलाई भ्रष्टाचार भएको छ व्यतिथि भएको छ अन्याय भएको छ अत्याचार भएको छ तर नेपाल आमा र नेपाली झन्डा जलाउने अधिकार कसैलाई पनि छैन चाहे त्यो जो होस् कसैलाई पनि छैन त्यही भएर साथीहरू हो त्यो झन्डा जलाउने अपराधी जहाँ लुकेर बसेका भए पनि तिनलाई कारवाही गरेर पक्राउ गर्नुहोस् हस् धन्यवाद।